सम्भवतः सहारा मरुभूमि संसारमा सबैभन्दा प्रसिद्ध मरुभूमि हो। यो त्यो मरुभूमि वा त्यो क्षेत्र हो जहाँ प्रत्येक वर्ष 25 सेन्टिमिटर भन्दा पनि कम वर्षा हुने गर्छ। यहाँ थोरै पनि होइन कुनै पनि बोट बिरुवा वा बोट बिरुवाको प्रजाति देखा पर्दैन। यस मरुभूमिलाई पृथ्वीको सबैभन्दा शुष्क सतहहरू वा हावापानीको हिसाबले अध्ययन गर्न वा अनुसन्धान गर्नका लागि उपयोगी ठाउँहरूमध्येमा एक मानिन्छ। यहाँ शुष्क वातावरणमा गठन भएका बहुमूल्य खनिज भण्डारण भएका छन् जुन हावा र पानीको लगातार छेरले उजागर गरेको छ। यस भिडियोमा हामी तपाईँलाई सहारा मरुभूमिको सबै सुविधाहरू, उत्पत्ति, मौसम, तापक्रम, वनस्पति र जीव जन्तुहरूको बारेमा बताउनेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। यो विश्वको सबैभन्दा महत्त्वपूर्ण उजाड क्षेत्र हो र यो अफ्रिकी महाद्वीपको पश्चिमी भागमा अवस्थित छ। यो अटलान्टिक महासागरदेखि लाल समुद्रसम्म ठूलो शुष्क भूमि मिलेर बनेको छ। यो पश्चिममा अटलान्टिक महासागर र उत्तरमा एटलास पर्वत र भूमध्य सागरको सीमामा छ। यस मरुभूमिको उत्पत्ति लाखौँ वर्ष पुरानो हो। आजको यो मरुभूमि कुनै समय हरियो भरियो जङ्गल थियो जहाँ असङ्ख्य शिकारीहरू जम्मा हुन्थे र त्यो समयमा यो क्षेत्र हरियो सहारा भनेर चिनिन्थ्यो। आजको यस मरुभूमिको उत्पत्ति यस तथ्यको कारणले पनि हो कि कुनै बरसात यहाँ रेकर्ड गरिएको छैन। जुन सूर्यको किरण र बोटको वर्षासँगै बाष्पीकरण र वर्षासँगै भएको बाष्पीकरण बीच सन्तुलन कायम राख्दछ। यसकारणले चक्रीय घटनापछि जुन सुक्खा मौसम बढेको छ र आर्द्रताको अभावले गर्दा बढ्दो साँगुरो र बढ्दो मरुभूमिको रूप लिएको छ। सहारा मरुभूमि विश्वको सबैभन्दा ठूलो मरुभूमि हो। यो सबैभन्दा तातो मरुभूमि मानिन्छ। सहारा मरुभूमिको नाम अरबी शब्द सहाराबाट लिएको हो जसको अर्थ मरुभूमि भन्ने हुन्छ। अफ्रिकी महादेशको उत्तरी भाग सहारा मरुभूमिले ढाकेको छ। यसको केही हिस्सा एसिया महादेशमा पनि लाग्ने गर्छ। सहारा मरुभूमिको लम्बाइ 4,800 किलोमिटर र चौडाइ 1,800 किलोमिटर छ। क्षेत्रफलको हिसाबमा सहारा मरुभूमि झन्डै युरोप महादेश जत्रै छ। यसको क्षेत्रफल 92,00,000 वर्ग किलोमिटर रहेको छ। सहारा मरुभूमिले विश्वको कुल स्थलीय भूभागको 8% भाग ओगटेको छ। यो मरुभूमि 10 देशमा फैलिएको छ जसमा माली, मोरक्को, मोरिटानिया, अल्जेरिया, ट्युनिसिया, लिबिया, नाइजर, चाड, सुडान र इजिप्ट रहेका छन्। यद्यपि सहारा मरुभूमिको वातावरण मानव बसोबासका लागि उपयुक्त छैन, यसका बावजुद यहाँ 500 हाराहारीमा मरुस्थलीय जीवका प्रजातिहरू तथा 1,000 प्रजातिका वनस्पतिहरू पाइन्छन्। अन्य मरुभूमिमा जस्तै सहारा मरुभूमिमा पनि दिनमा प्रचण्ड गर्मी तथा रातमा अत्याधिक चिसो हुन्छ। सन् 2016 सहारा मरुभूमिमा हिमपात समेत भएको थियो जसले सबैलाई अचम्ममा पारेको थियो। मरुभूमि नजिकैको एटलस पर्वत श्रृङ्खलाको तापमानमा अचानक गिरावट हुँदा भएको जलवायु जन्य परिवर्तनले सहारा मरुभूमिमा हिमपात भएको थियो। सहारा मरुभूमि आजभन्दा 6,000 वर्ष अघि हराभरा स्थलको रूपमा चिनिन्थ्यो। एक अनुसन्धान अनुसार अफ्रिकाको सहारा क्षेत्रमा लगातार वन विनाशका कारण झन्डै 2500 वर्ष अघि दुनियाँकै ठूलो मरुभूमिमा परिणत भएको हो। आखिर त्यति ठूलो क्षेत्रमा विनाशकारी ढङ्गले कसरी वन सखाप भयो भन्ने बारेमा वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्। कतिपय वैज्ञानिकले आगामी 15,000 वर्षपछि सहारा मरुभूमि पुनः हराभरा बन्ने अनुमान पनि गरेका छन्।